धरण एघार मात्र नभएर आज धरण सहर चाहिँ अस्ति पनि मैले भने लाउरेको सहर सुन्दर सहर भनेर चिनिन्थ्यो भने आज लागु औषध त्यातेको सहर भनेर चिनिँदैछ। यसले गर्दाखेरि तपाईँहरू हामीलाई पछाडि हुँदैछौँ, पछाडि पर्दैछौँ। यहाँबाट यो यो विकृति र विसङ्गतिको सहर भनेर चिनिनुभन्दा चाहिँ हामी लाउरे अनि सुन्दर ठाउँ सुन्दर सहर विद्यालयको सहर भनेर चिनिनु नै राम्रो हो नि त, होइन? हामी अगाडि बढ्नेछौँ, जबसम्म निर्मल हुँदैन तबसम्म हामी अगाडि बढ्नेछौँ। अब गोतीको कुरामा, गोतीको कुराहरू फेरि कसै कसैले डेट्नु सुरु गरेको छ भन्ने कुरा आउँदैछ। र अर्को कुरा सुई, यति नाम थाहा छ हामीलाई मेडिकलको बारेमा, यति विज्ञान नभएको कारणले, त्यो विषय हाम्रो नभएको कारणले सुई बेच्ने एका दुका छ, तिनीहरू पनि हामी पत्तो लगाउँदैछौँ। अनि अर्को धुलो भन्छ, धुलो चाहिँ यो कुविताको वरिपरि नै भन्ने छ। यसलाई चाहिँ हामीले पुलिसको निगरानी, टोल विकासको निगरानी, नगरपालिकाको निगरानीमा हामी राख्ने कुरा भएको छ। यदि त्यस्तो भेटेमा र हामी घरलाई सर्च गर्दै गर्दाखेरि त्यस्तो केही कुराहरू आयो भने हामी ज्यान मारेर अभद्र व्यवहारमा मुद्दा चलाउँछौँ, है? त्यसलाई चलाइसकेपछि चाडपाउ गरेर पुलिसलाई मजाले कुट्नु लाउनुपर्छ, है? ताकि अपाङ्ग भएर निस्कोस्, क्या खुकुरी देखाउनेहरू पनि अपाङ्ग होस् भित्रै, है? अनि हिजो अस्ति सुन्दै थिएँ म पोखरामा हुँदै गर्दाखेरि यहाँ खुकुरी लिएर आयो भन्ने कुरा, खुकुरी लिएर आओस्, राइफल लिएर आओस्, तपाईँ नडराउनुहोस्, एकजनाले काटेर हुन्छ यहाँ थोरै। हामी व्यक्ति हो, हामी सम्पूर्ण टोलवासी एघारको लागि परेको छौँ। मान्छे एक दिन मर्नु छ, एक दिन त मरिन्छ, तर मर्दै जाँदै गर्दाखेरि पनि केही छाप छोडेर जाउँ, क्या राम्रो कामको छाप छोडेर जाउँ। उमेशले चाहिँ राम्रो काम गर्दा गर्दा मारियो भन्ने इतिहास रहन्छ, क्या? यति हो नि त, होइन? अनि यो खटा त्यो मरे चुक्कै नै भयो भन्ने भन्दा त एक दिन त मन छ राम्रो यसको उपलब्धिमूलक बाटोहरू हामीले प्राप्त गरेका छौँ, ताकि हिजोको जस्तो अवस्था छैन, केही हदसम्म लागु औषधको जुन गतिविधिहरू घटेर गएको अवस्था छ। यो अभियान सुरु गर्नुभन्दा अगाडि हामीले एउटा बाचा र प्रतिबद्धता जनाएर नै हामी यो अभियानमा लागेका थियौँ र अहिलेसम्म हामी लागिरहेका छौँ। त्यसैले पनि हाम्रो यो अभियान मलाई जहाँसम्म लाग्छ सफल हुनेछ र हामीले हाम्रो अभियानलाई सफलताका साथ जुन समाजमा स्वच्छ अनि सफा लागु औषध मुक्त समाज हामीले निर्माण गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति कुरामा आफूले भनेर राख्छौँ, तपाईँहरूसँग हाम्रो रेसिपी कुनै पनि छैन, तर हामी र तपाईँहरूमा चाहिँ तपाईँहरू दुई व्यसन गरेर गाउँ समाजलाई फोहोरी बनाउँदै हुनुहुन्छ, हाम्रो सफा सहर धरानलाई नराम्रो रूपमा चिनाउँदै हुनुहुन्छ, त्यसको लागि हामी सङ्गठित भएर लागिरहेका छौँ। आफ्नो घरदेखि सुधार्ने प्रयास गर्ने हो, सक्दो गर्ने हो। मेरो पनि छोराछोरी छ, मेरो छोराछोरीले गर्दैन भन्न सक्दिनँ, मैले देख्दिनँ होला, अरूले देख्न सक्छ। त्यसैले गर्दाखेरि आफ्नो छोराले खाँदा के खाँदैछ, साग कस्तो सङ्गत गरेर हिँडिरहेछ, बाउ आमाको गोजीदेखि पैसा किन हराउँदैछ, घरदेखि पैसा किन हराउँदैछ, यो एकदम हामी सचेत भएर यो सोच्नुपर्ने बाध्य भएको छ। यसो हुँदै गर्दाखेरि घरमा पैसा हराउन थाल्यो अथवा कुनै पनि गरगहना हराउन थाल्यो। छोरोले दिनदिनै ढाँट्या ढाँटै छ, म पूर्व जान्छु भने पश्चिम हिँडिरहेछ। छोरीले म चाहिँ मङ्गलबारे जान्छु भनेर रेलले पुगिरहेछ, उसले कुन बाटो रोज्दैछ भन्ने चाहिँ तपाईँ हामी अझ अब यो चाहिँ बुझ्नुपर्ने गर्दछ। हल्ली हिँड्छ होइन, हल्ली हिँड्छ, अब च्याप्पा पक्रेर सुँग्यो, जाडो खिम गनाउँदैन है, चुरोट गनाउँदैन, के खाएर माथ्यो माथ्यो। अनि हामीलाई लाग्छ मेरो छोरा भोकायो स्कुलबाट बरा, मेरो छोरी भोकायो तिर्खायो भन्दा हतार हतार हामी घरमा ठिक पारिरहेको छ, तर भरै छोराछोरी सही ठाउँमा हिँड्दैन रहेछ, चिन्न नसकिँदो रहेछ। त्यसैले गर्दा बिक्री चाहिँ सकेपछि त न काटेर हुने न कुटेर हुने, केही गर्दा पनि फर्किनु नसक्ने, तर छोराछोरीले पनि बुद्धि हुने र दिमाग हुनेले चाहिँ
यो कुलतमा जानु नहुने रहेछ भनेर चाहिँ सबैजनाले सोच्नु पर्ने जरुरत छ किनभने यो नराम्रो कुरा हो यो मैले युज गर्नु हुँदैन यो बाटो मैले जानु हुँदैन भनेर बुझी पनि सबैजना अहिले गइराख्नु भएको हुँदाखेरि यस कुराको लागि चाहिँ हामीले कहिले पनि यसको पछि नलागौँ यसरी कमाएको सम्पत्तिले हामीलाई पुग्दैन दुनियाँको आँसुले भेलले भगाउँछ यो नहुने कुलतमा नलागौँ भनेर यत्रो यो समाज हामी टोल विकास समिति बाह्रैवटा टोल कमिटी हामी सबैजनाले यसको लागि भइराखेका छौँ यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 पर्ने कुवीरता चोकमा छौँ हाम्रो धरान 11 तल्लो भेगमा पर्ने 12 टिएलओको संयुक्त पत्रकार भेला छ यस भेला मार्फत हामीले हाम्रो आवाजलाई बाहिरसम्म ल्याउने कोसिस गर्नेछौँ मिडिया मार्फत हाम्रो आवाजलाई बाहिरसम्म ल्याउन सकिनेछ भन्ने हामीले महसुस गरेका छौँ लामो औषधलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ त्यसलाई चाहिँ नियन्त्रण नगरिकन चाहिँ हाम्रो समाज चाहिँ ठिक ठाउँमा पुग्दैन है भन्ने खालको लागेको कारणले हामी अभिभावकहरू सबैजना लागिरहेछौँ यसरी नै लाग्नेछौँ र लामो औषधमा फँसेको मित्रहरू साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूसँग चाहिँ दुश्मनी भएर होइन अलिकति अब समाजभन्दा बाहिरको गतिविधि गरिदिएपछि हाम्रो समाजलाई सुधारौँ भन्ने हिसाबले हो त्यसो भएको हुँदाखेरि अब हाम्रो समाजलाई अगाडि बढाउनको लागि युवा मित्रहरूले पनि बुझिदिनु पर्यो लागु पदार्थ साथै औषधिजन्य वस्तुहरूको दुरुपयोग र यसको सेवन अनि बेचबिखन हाम्रो मात्रै समस्या होइन सम्पूर्ण धरान सम्पूर्ण देशकै समस्या यसलाई सबै मिलेर समाधान गर्नुपर्छ सबैको ध्यान आकर्षण होस् भन्ने हाम्रो उद्देश्य हो गाँजा भेट्यो गोटी भेट्यो हामीले पठायौँ तर यो लागु औषधमा जान्छ गाँजा भेटे गाँजा पनि मात्र पुग्दैन भनेर फर्किने त्यसो गर्दै आएको हुनाले अब चाहिँ हामी हरेक टाइम गाँजा गोटी भेटे हामी अपद्रवमा लगाउँछौँ यो यहीँबाट मिडियाबाट पनि जानकारी गराउन चाहन्छु यस्तै यस्तो हुँदै गर्दाखेरि अबको दिनमा भने यसरी लागु औषध भेटिन्छ भने हाम्रो पहिलो भाटे कारवाही हुन्छ सबैभन्दा स्पष्ट हाम्रो भाटे कारवाही हुन्छ त्यसपछि मात्रै हामीले यो जिल्लाका प्रयोगकर्तामा पठाउँछौँ किनभने हाम्रो भोलिको दिनमा हाम्रो छोराछोरी नबिग्रियोस् भनेर हामी चाहिँ लागि गर्ने दिन रात ठक्ने हामी तर भोलि लागु औषधमा पठाउने औषधि विभागले चाहिँ यो चाहिँ औषधि हो भनेर भोलि नै निस्किन्छ भने हामी किन गर्छौँ यत्रो यदि होइन भने यसलाई निर्मूल पार्नु छ भने हामीले भाटे कारवाही गर्नै पर्छ हामीले लगभग यो अभियान सुरु गरेको भने 4 महिना भयो अभियान सुरु गर्नुको उद्देश्य पनि विशेष गरी यो ठाउँमा चाहिँ लागु औषध प्रयोग गर्नेहरू धेरै बिक्री वितरण पनि गर्ने धेरै भएको कारणले अनि झैँ झगडा गर्ने लडाइँ झगडा गर्ने विसङ्गति चोर्ने त्यस्तो भएको कारणले चाहिँ हामीले एउटा टोल विकासहरू चाहिँ सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्यो प्रशासनको मात्रै हामीलाई भरोसा भएन आशा भएन कतिले चाहिँ भुक्तानी गर्दैछ भने कति निस्केर आउँदैछ र यो लागु औषधमा हामीले गोटीहरू सहित पक्रिँदै गर्दाखेरि कतिलाई छोडिसक्यो भने कति चाहिँ अहिले पनि धरान हिरासतमै नै रहेको हामीले पाउँदछौँ त्यसो भएको कारणले हामीले आजसम्म लगभग 9-10 हामीले पक्रेर बुझाइसकेको छौँ तर विडम्बना र दुःखको कुरा चाहिँ हाम्रो नेपालको कानुन यहाँ त के हो हामीले पक्रिँदै कातिन पक्रिँदै गर्दा बुझाउँदै गर्दाखेरि पनि 24 घन्टा नबित्दैन औषधि विभाग र प्रहरी प्रशासनले छोडेर घरमा पठाएको अवस्था छ त्यो इभिडेन्सहरू चाहिँ हामीसँग पनि यतिखेर छ भिडियोहरू छ हामी आफ्नै व्यक्तिको फेसबुकहरूबाट पनि हामीले कति पोस्ट गरेका छौँ सेयरहरू गरेका छौँ हामीले हिजो अस्ति मात्रै यहाँ पानी ट्याङ्की चौकीपरतिर धरणको त्यो गोटी चाहिँ पहिलोचोटि चाहिँ सबैभन्दा ठुलो परिणाम हो भनेर पुलिसले पनि भन्यो हामी त्यति परिणाममा पक्रेको थियौँ तर 24 घन्टा नबिग्दा नै पुलिसले चाहिँ घर पठाएको अवस्था हाम्रो नेपाल सरकार र स्थानीय सरकार स्थानीय प्रशासनलाई चाहिँ यो प्रश्न गर्न चाहन्छौँ
lagu औषध हो तर धेरै के न मिसयुज गरिसकेपछि चाहिँ लागू औषध भनेर हामी भन्छौं भने त्यो औषधि चाहिँ औषधि वितरण गर्नु चाहिँ सर्वसाधारण सबैले नै सिधा बेचे जसले सब्जी बेचे जसले नि पाउने हो त हैन मेडिकलहरु चाहिँ लाइसेन्स प्राप्त गर्नेहरुले मात्रै मेडिकल राख्नु र बेच्नु पाउँछ भने तिनीहरुले चाहिँ मिसयुज गरेको औषधि बेच्दै गरे कार्टन कार्टन घरमा राख्दै गराखेरि बेच्दै गराखेरिको कारबाही चाहिँ किन नभएको हैन एक रुपैयाँ धरौँ बिना छोड्दैछ आज यो चाहिँ पुलिस प्रशासनले पनि ध्यान दिनु पर्यो र विराटनगर हाम्रो लागू औषधि औषधि विभागले पनि यसलाई चाहिँ ध्यान दिनु पर्यो भनेर हामी आग्रह गर्न चाहन्छौँ कसरी यो अहिले अभियान पनि मेयर साहबले चलाउनु भएको छ होइन लागू औषध विरुद्धकै अभियान बनिराख्नुहुन्छ चोक चोकमा जानुहुन्छ तपाईँहरूको चोकमा कति गर्नुभयो त्यसले प्रभाव पऱ्यो कि परेन के छ यस्तो छ हाम्रो मेयर साहबले गर्नुभएको राम्रो हो है यसलाई नराम्रो भन्ने कुरो छैन प्रभाव पार्यो र पारेन भन्ने कुरो चाहिँ हामीले भन्नु पर् भन्दा पनि जनताले भन्ने कुरा हो यसमा हामीले मेयर साहबले गरेको कामले प्रभाव पारेन भन्दाखेरि पनि अहिले चाहिँ हामी बुझेर कमेन्ट गर्नुभन्दा पनि नबुझिकन कमेन्ट गरिहाल्नु हामी छिटो छौँ हात चलाइहाल्छौँ छिटो तर सबैले यो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ यहाँको बारेमा यहाँकै बारेमा स्थानीयहरूले र स्थानीय तहको यहाँको एघारको टोलवासीहरूको अवस्था कस्तो छ भनेर मात्रै तपाईँहरूले अध्ययन गरेर मात्रै कमेन्ट गरिदिनु होला यो म प्रश्नको उत्तर दिँदै गर्दा मलाई लाग्छ प्रभाव पारेको छैन है मलाई लाग्छ प्रभाव पारेको छैन यस्तो त लागू औषध प्रयोग गर्नेहरू त सुधार केन्द्र पनि राखेको हो नि त होइन र सुधार केन्द्र पनि राखेको तर सुधार केन्द्रबाट आएर 50% पनि राम्रो भएको हामी पाउँदैनौँ है पुलिसले पनि राखेको 90 दिनसम्म पुलिसको अधिकार हो हिरासतमा राख्ने अनुसन्धानमा राख्ने लागू औषधको तर 24 घन्टामा छोड्छ या त 90 दिनमै छोडे तापनि आएर त्यही नै काम गर्छ अलिकति उहाँले मेरो साथले गरेको गर्नुभएको र हामीले गरेको चाहिँ फरक छ उहाँले चाहिँ आएर चोकमा कार्यक्रम गर्नुहुन्छ जानुहुन्छ है हामी चाहिँ आफै नै कहाँ छ होइन ब्राउन सुगर भयो गोटी भयो त्यो सुईहरू भयो यस होइन कहाँ छ भनेर हामीले पहिचान गरेर पुलिसको सहारामा र पुलिसको उपस्थितिमा र आज त्यस्तो छ भने स्थानीय तहको सरकारहरूको हाम्रो वडाको उपस्थितिमा हामी आफै नै त्यसलाई सर्च गर्छौँ र बुझाउने गर्दछौँ है र बुझाउने क्रममा चाहिँ हामीलाई यो पनि लाग्यो कि उनीहरूलाई कन्भिन्स गराएर बुझाएर मात्रै लागू औषध चाहिँ छोड्छ जस्तो लाग्दैन लागेको बानी छोड्दैन है हाम्रो लक्ष्य पनि खानु सुरु भइसकेकोहरूले चाहिँ छोडाउनु पर्छ भन्ने पनि होइन तर कम्तीमा आउने हामीभन्दा पछाडिको र उनीहरूभन्दा पछाडिकोहरूले चाहिँ नसिकोस् है नसिकोस् खानु नसिकोस् भन्ने कुरा आज मेरो छोरा 10 वर्षको छ यही कुबिता चोकमा चाहिँ मेरो घर यहाँ नजिकै हो यहाँबाट 100 मिटर मास्क्र चोकमा केही सामान किन्दै आउँदै गर्दाखेरि चाहिँ यो चक्लेट खाउन भनेर गोटी दिएको अवस्था नानीहरूलाई पहिला यसरी बानी बनाउँछ बानी गर्छ त्यसपछि भोलिदेखि चाहिँ ग्राहक बनाउँछ मेरो ग्राहक बनाउँछ यहाँले अघि इभिडेन्स पेस गर्छु भन्दै हुन्थ्यो नि यो कार्यक्रम सञ्चालन गरे पछाडि कति हजुरहरूले चाहिँ पक्रिनुभयो प्रडक्ट बुझाउनु भयो इभिडेन्स चाहिँ हामीसँग भिडियो छ र बुझाएको व्यक्तिहरू चाहिँ हामीले लागू औषधमा ठुलो परिणाममा दुईजना पक्रिएका थियौँ तिनजनामा एकजना चाहिँ मान्छे फरार भयो भनेर मान्छे बुझाएको पनि हामीले नसोधी छोडियो यहीँ नजिकै अरूको चाहिँ अघि नै भने विष्णु चोकदेखि पत्र पानी ट्याङ्कीको साइडमा एक कार्टुनै पक्रेको हामीले अनि त्यो पक्रेको चाहिँ बुझायौँ पुलिस नै इलाकाको हाम्रो भीम इन्सपेक्टर साहब आउनुभएको थियो उहाँको कमानमा आएर हामीले बुझाएको हामीले चाहिँ के गरेका थियौँ भने यदि तपाईँहरूले छोड्नु सक्नु यसलाई चाहिँ मुद्दा नचल्ने हो भने चाहिँ हामीलाई छोडिदिनुहोस् हामी एउटा कागज गरेर छोड्छौँ हाम्रो निगरानीमा छोड्छौँ भनेको थियौँ तर हामीले छोड्नु मिल्दैन यसलाई मुद्दा चलाउनुपर्छ भन्नुभयो हामीले छोड्यौँ मुद्दा चल्छ होला भनेर तर आज पक्रेको भोलिपल्ट घरमा खाइदिनु एउटा त्यो बुझ्नु भएन किन तपाईँले छोड्नुभयो भनेर औषधि विभाग उहाँहरूको एन्सर त सजिलो छ औषधि विभागले छोड्यो होइन हुनु पनि हो पुलिस जब अदालत बुझाइसकेपछि सिडिओ कार्यालय बुझाइसकेपछि औषधि विभाग कागजपत्र बुझाइसकेपछि पुलिसको हातबाट फुस्किने त होइन त्यो ठिकै पनि हो
अर्को कुरा त यहाँ मीरा र निशा राई राई चाहिँ हामीले दुईजनाले पक्र्यौँ, दुईजनाले पक्राउँदाखेरि एकजना तिनजना तिन दिन राखेर निस्क्यो भने अर्को चाहिँ हिरासतमै रहेको छ। अनि जस्तै हामीले चाहिँ यो गस्ती गरिरहँदाखेरि जुन हामीले त्यो लक्षित जो व्यक्तिहरूको घरमा चाहिँ छ भन्ने हामीलाई सूचना प्राप्त भएपछि हामी त्यो घरमा छापा मार्न जान्छौँ है। छापा मार्न जाँदाखेरि अवस्था यस्तोसम्म भएको छ कि भिडन्त हुने अवस्था समेत भएको छ, उनीहरू चाहिँ हतियारसहित निस्किन्छ, हतियारसहित हामीले बुझाउँछौँ र पनि त्यो प्रहरी प्रशासनबाट हामीले राम्रो किसिमले एउटा पाइरहेको सहयोग पाइरहेको जस्तो हामीले अहिलेसम्म फिलिङ छैन, पाएको छैन। अब अस्ति एउटा घटना के भयो भने हामी दिउँसै छापा मार्नु गयौँ, छापा मार्ने क्रममा तपाईँको त्यहाँनिर सामान भेटियो, सामान भेटिएपछि हामीले प्रहरी प्रशासनहरूलाई फोन गऱ्यौँ, ढिलो आउनुभयो बाई तपाईँ त्यहाँनिर, हामी पनि अलिकति एग्रेसिभ भएको कारणदेखि त्यहाँनिर एक किसिमको द्वन्द्व हुन्थ्यो, द्वन्द्व हुँदाखेरि त्यहाँनिर अप्रिय घटनाहरू पनि घट्न सक्थ्यो। तर यो बिचमा चाहिँ हामीले प्रहरीलाई खबर गरेपछि उहाँहरू तुरुन्तै आउनुपर्छ क्या यो कुरामा, किनभने हामीले सबै सम्बन्धित ठाउँहरूमा हामीले यो जानकारी गराएका छौँ। त्यो घटनामा सम्बन्धित वडा अध्यक्षलाई नै पनि हामीले राखेका थियौँ जुन त्यो हतियार र सामानहरू हामीले बुझायौँ, अब सम्बन्धित प्रहरीलाई पनि बुझायौँ, र पनि अब त्यो कुराहरू त्यतिकै आलटाल गरेर हामीलाई चाहिँ गस्तीलाई चाहिँ अलिकति हामी चाहिँ तर निरन्तर रूपमा लागिरहेको छौँ, तर अलिकति हामीलाई मनोबल कता कता गिराउने काम भइरहेको हामीलाई महसुस भइरहेको छ। त्यो हतियारसहित समातेकोहरू चाहिँ त्यतिखेरै छोड्यो रेलवे चौकबाटै, मतलब चौकीबाटै के भयो त्यो चाहिँ कस्तो भयो भने त्यति बेला त्यो घटनामा चाहिँ हामी माथि ढुङ्गा प्रहार पनि भएको थियो, तर संयोगवश अब त्यो ढुङ्गा घरको छानामा लाग्यो र त्यहाँको जो व्यक्ति छ त्यो सम्बन्धित व्यक्ति त्यो व्यक्ति फरार भयो, अनि त्यो फरार भएपछि एक किसिमको त्यहाँ टोले गुन्डाहरू टाइपकोहरू आएर हामीलाई त्यहाँनिर चाहिँ धम्क्याउने टाइपको कुरा भयो। कुरा भएपछि हामीले उनीहरूलाई बुझाउने कोसिस गर्दाखेरि अब सम्बन्धित मान्छे छैन, अब उहाँ अब अलिकति खानुभएको छ आज छोडिदिउँ भन्ने खाले कुरा भयो। अनि पछिल्लो घटनाक्रममा जुन चाहिँ अर्को ठाउँमा पनि जुन त्यो डिलर जो चाहिँ औषधिजन्य चिजहरूलाई चाहिँ अहिले लागु औषधको रूपमा प्रयोग गर्ने त्यो डिलरहरूमा त्यहाँनिर हामी गयौँ, त्यो एरियामा पनि आएर उनीहरू नै त्यो किसिमको गतिविधि गर्ने एक किसिमको कस्तो भन्ने अराजक किसिमले अलिकति गुन्डागर्दी शैलीमा प्रस्तुति हुने, अनि अब फेरि सम्बन्धित प्रशासनले पनि त्यसलाई उयो नगरिदिने, अब हामीले ठाउँ ठाउँको रिपोर्टहरू दिन्छौँ यो यहाँ यो ठाउँमा अलिकति यस्तो छ है, त्यहाँनिर तपाईँहरूले निगरानी बढाइदिनु पऱ्यो र त्यो ठाउँमा चाहिँ यस्तो किसिमको कारोबारहरू भइरहेछ भन्दाखेरि अब उहाँहरूले अब त्यति चर्को वास्ता नगरेर नजर अन्दाज गरे जस्तो देखिन्छ क्या। अनि त्यो लागु औषधको यो जुन छ नि तपाईँको तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले अलिक बढी लागु औषधको प्रयोगकर्ताहरू अथवा डिलरहरू यो एरियामा एक्टिभ छन्, प्रहरीलाई जानकारी दिँदाखेरि पनि प्रहरी चाहिँ एक्टिभली आएर पक्राउ गर्दैन भन्ने हो तपाईँहरूको विशेष गुनासो? एकदम यो चाहिँ उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि त्यो डिलरहरूको नाम व्यक्तिहरू सबै चिन्छ, तर कस्तो भइदियो भने अब हुनु त अब यो नेपालको कानुन त्यस्तो हो या के होइन हामीले अब यो कानुन सम्बन्धी हामीलाई त्यति विज्ञ छैनौँ हामी, तथापि अब औषधिजन्य चिज भए पनि त अघि जुन हाम्रो समयजीज्यूले भने जस्तै त्यो त एउटा सम्बन्धित ठाउँमा बेचबिखन हुने होला नि त, जबकि प्रहरी प्रशासनलाई त्यो ठाउँमा किनबेच भइरहेछ, जबकि तपाईँको एक दुई कार्टुन होइन क्या, कार्टुनका कार्टुन तपाईँको परिणामकै कुरा गर्नु हुने, 1.5 लाखको चाहिँ तपाईँको औषधिजन्य चिजहरू चाहिँ घरमा लिएर थुपारेका छन्, अब त्यो हामीले चाहिँ अब कति एउटा जोखिम मोलेर हामी उहाँहरूलाई सहयोग गरिरहेछौँ, तर उहाँहरूबाट हामीले सोचे जस्तो सहयोग चाहिँ कुबिर्दा चोकको वरिपरि पुलिसले पनि थाहा छ, घुमरले पनि थाहा छ, ब्राउन सुगर चाहिँ कुबिर्दा चोकमै वरिपरि पक्राउ गर्दैन हामी, अब यो नदेखेको कुरा भन्न सक्दैन, या पुलिसले पनि भेटेको छ, या त घुमरले पनि भेटेको छ, या त अरूले पनि भेटेको, या त डराउनुहुन्छ उहाँहरू थाहा भएन होइन भन्ने, हामीले नाम दिँदा दिँदा हामीले ठाउँ जो हो भन्दा पनि पुलिसहरूले चाहिँ व्यवस्था गरेको अवस्था यो भएको कारणले हामीलाई पनि अब सर्वसाधारण त चाहिँ यसमा चाहिँ शङ्काको विषय, पुलिसले त चाहन त सक्छ नि त नसक्ने होइन, हामीले गर हामी बिना हतियार हिँडिरहेको छौँ र गरिरहेको छौँ भने पुलिसले चाहन त सक्ने अधिकार छ नि त, अधिकारवाला हो नि, जबकि जनताले नै सूचना पनि दिइरहेछ होइन। र यसमा यो गोष्ठीमा चाहिँ र हाम्रो यो टोल विकासहरूमा चाहिँ यतिखेर उहाँहरूको अभिभावकहरूले पनि कतिले साथ दिनुभएको छ होइन, कतिले साथ दिनुभएको छैन, अरू चाहिँ सम्पूर्ण यो टोलवासीले चाहिँ हामीलाई साथ दिएको छ, सकारात्मक हुनुहुन्छ र त्यही साथ दिएको कारणले नै आजसम्म हामी अगाडि बढ्न सफल।
भइरहेको छौ हामीले साथ नै नदिएको भन्ने कुरा पनि होइन तर पुलिसहरूले आइपुग्नुहुन्छ साथ दिइराख्नु भएको छ तर मुन्टा चलाउनमा चाहिँ घिचिचाउनुहुन्छ क्या उहाँहरू होइन पछाडि हट्नुहुन्छ क्या कारवाही त गर्नु पऱ्यो नि भन्ने कुरा त फोन आउँछ कसैको फोन आउँछ पछाडि हट्नुहुन्छ तर अहिलेको देश हिसाब चाहिँ जसुकैको फोन आए पनि टेलोको मार्फत आएको चाहिँ उहाँले हामीलाई सोधेर मात्रै गर्नुहुन्छ तर तल तल चाहिँ अलखेल गर्नुहुँदो रहेछ र हामीले पुलिसले साथ नदिए पनि हामी अगाडि बढ्छौँ हामी अघि उहाँ राजिङ टोलका टोल विकास अध्यक्ष इन्द्रज्यूले भन्नुभयो हामीले वडामा पनि बुझाएको छौँ पत्र आधिकारिक रूपमा इलाका प्रहरी कार्यालय पनि बुझाएको छौँ नगरपालिकालाई पनि बुझाएको छौँ हामी यो काम गर्छौँ र यो अभियान गर्छौँ भनेर बुझाएको छौँ त्यो भएको कारणले उहाँहरूले पनि गर्नुहोस् हामी साथ दिन्छौँ भन्नुभएको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ यहाँ चाहिँ यिनीहरूलाई जोगाउने 16-17 वर्षको चाहिँ जोगाउनु 10 वर्षदेखि 17 वर्षसम्म चाहिँ जोगाउनु नानीहरूलाई गाह्रो छ अहिले हामीलाई यतिसम्म डर लागिसक्यो कि नानीहरूलाई स्कुलबाट के पढेर आयो होइन के खाएर आयो कि के गरेर आयो कि भन्ने चाहिँ हामीलाई डर लाग्छ त्यो भएको कारण चाहिँ सुरक्षित चाहिँ के हो त भन्दाखेरि नानीले राम्रो पढेर आयो कि आएन तर ऊ सुरक्षित आउनु पऱ्यो भन्ने कुरो चाहिँ यतिसम्म चाहिँ यहाँको जनताहरू भइसक्यो क्या तपाईँहरूले जे गरिराख्नु भएको छ नि अब सूचना आउँदा गस्ती जानुहुन्छ समाउनुहुन्छ फेरि बुझाउनुहुन्छ छुट्छन् होइन अहिले भन्नु हो 24 घन्टामै पनि छोडिहाल्छन् कि यो तरिकाले होइन जुन नियन्त्रणको प्रयास गरिराख्नु भएको छ यसले सुधार होला नियन्त्रण सम्भव होला यसले अहिले 20-100 चाहिँ बाँकी 5% मात्रै बाँकी रहेको चाहिँ पाएको छौँ हामीले हेर्दा हाम्रो अहिलेको यो हाम्रो कामले हाम्रो अभियानले 5% चाहिँ त्यही ब्राउन सुगरको बाँकी छ अर्को चाहिँ लगभग हामीले सकाइसकेको छौँ दुखी छुट्टी खानेले त खाइहाल्छ हाम्रो यो जहाँसम्म लाग्छ नियन्त्रण हुन्छ नै भन्ने लाग्छ र नियन्त्रण गरेर छोड्छौँ भन्ने पनि हामीलाई सुधार चाहिँ हुँदैछ अहिले भन्ने एउटा मेयर साहबको अभियानलाई टिप्पणी गर्नुभयो होइन अहिले त्यसको प्रभावकारिता देखिएको छैन उपलब्धि त्यति देखाएको छैन भन्नुभयो जस्तो अब त्यो अभियान उहाँले छोड्नुपर्छ भन्ने हो तपाईँको भनाइ मत यस्तो यो चाहिँ अस्ति पनि मैले भनेको थिएँ उहाँले छोड्नुपर्छ होइन र यो अभियानले मेरो पनि आफ्नो पहिलाको अनुभव छ र पहिला यो कार्यक्रम पनि हामी धेरै हाम्रो मेरो साथ अभियान त हुँदै गर्दाखेरि पनि यो कार्यक्रम गरे हामीले यो चोकचोकमा गरे हो होइन म टोल विकासको अध्यक्ष 11 वर्ष भयो टोल विकासको अध्यक्ष मात्रै भएको म त निरन्तरता नगर्नु हुँदैन म 11 वर्ष भयो विभिन्न देश हिसाबहरू आउनुभयो चेन्ज हुनुभयो टोलको इन्चार्जहरू आउनुभयो चेन्ज हुनुभयो उहाँहरूको पालादेखिको म अध्यक्ष छु यो हुँदै गर्दाखेरि इलाकाले पनि गरेको यो अभियान अनि नगरले पनि गरेको तर उहाँहरूलाई जनचेतनाको रूपमा गराउनुहुन्छ होइन त्यो ठिक छ तर खानु र बेच्नु सुरु गरेकोले त्यसले चाहिँ प्रभावकारी हुँदैन भन्नु खोजेको मात्र छ अनि लागु औषध खानेहरूलाई यसरी धरपकड गर्दै पक्रेर ठुनेर मात्रै समाधान होइन भन्ने कुरो पनि हाल्यो ती व्यक्तिहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु हाम्रै टोलमा आओस् हिजो अभियान गर्दै गर्दाखेरिको अवस्था र अहिलेको अवस्था पक्रिँदै ठुल्नु थालेपछि र हामीले कतिलाई चाहिँ बढी बोल्ने चाहिँ भाटा पनि हान्नुपर्छ भन्ने तर भाटा चाहिँ हानेको छैनौँ होइन तर यदि त्यस्तो खालको पनि हामीले अभिव्यक्ति दिइसकेपछि चाहिँ पछि हटिसक्यो क्या हिँड्ने गर्छ अनि त्यही बिक्री वितरण गर्नेसँग हात मिलाउने सँगै चिया खाने होइन अनि त्यसपछि एकपल्ट चिया खाएपछि त्यो त साथीको मित्रको पनि यसलाई अलिकति बल प्रयोग गरेर टोल विकासलाई सहयोग गर्नु पर्यो गर्नु पर्यो अनि टोल विकास त यस्तो संस्था विशुद्ध संस्था वडा पछाडिको अधिकार पाएको संस्था भनेर भन्छ हामी चाहिँ बिना भत्ता र बिना तलबको मिटिङहरू भ्याउनुपर्छ सिग्नेचरहरू गर्नु भ्याउनुपर्छ यो अवस्थाको टोल विकासहरू हो फर्दर चाहिँ हामी सिसी क्यामेरा चाहिँ लगभग यो महिनाभित्र गर्छौँ त्यतिखेर पनि तपाईँ उद्घाटनमा तपाईँहरूलाई हामी कभर गर्छौँ आई पनि छौँ यहाँ